संसद में ओली को संसदन कांग्रेस प्रति आक्रोश भन्छन्, हामी प्रतिपक्षमै बस्न तयार छौ भन्दै यस्तो बताए। गफले देश बन्दैन, देश बनाउने इमानदार नेताको आवश्यक रहेको सांसद गुरुङको भनाई। माओवादी फसाउने कांग्रेस नीति, राष्ट्रिय सभा उपाध्यक्षमा पनि उम्मेदवार नदिने। मधेसमा माओवादीसँग उपेन्द्रको बदला, के हो त वास्तविक? आजकै भिडियोमा राजधानी विवाद बाँकी नै रहेको बताउँदै प्रचण्डले रविलाई भने, अहिले तपाईँलाई कुनै पनि सांसद दिनु हुँदैन, मन्त्रालय दिनु हुँदैन भन्दै यस्तो बताए। माओवादी केन्द्रकी अर्यालद्वारा राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेदवार दर्ता। सचेतना कार्यक्रम गरेर नेपालमा पनि मनाइयो विश्व क्यान्सर दिवस। राष्ट्रिय सभाको उपाध्यक्षमा अर्यालको उम्मेदवारी। नेपाल टेलिकममा 500 रिचार्ज गर्दा 8 GB डेटा निशुल्क हुने। प्रतिनिधि सभाको बैठकमा राज्यसभाका सांसद किन भएनन् त उपस्थिति? आजकै भिडियोमा अन्तत आफूलाई निर्वाचित घोषणा गर्न माग गर्दै उमेश श्रेष्ठले दिए निर्वाचन आयोगमा निवेदन। बागमती प्रदेशमा कार्यव्यवस्था परामर्श समिति गठन हुने। रेशम चौधरीको मुद्दा न्यायाधीशद्वारा र शर्माको इजलासमा हुने। सन्दीपले गर्दा झन आलोचित नेपाली क्रिकेटरहरू के गरिरहेका छन् सन्दीप लामिछानेले, यसमा सम्पूर्ण जानकारी। सुगमदेखि दुर्गमसम्म नाफा दूरसञ्चार र पारवीकरणको सुविधा पुर्याउनु पर्छ मन्त्री शर्माको भनाई। राजस्वलाई गृहमन्त्री दिन तयार भएन प्रचण्ड, आन्तरिक छलफलमा राजस्व। तोलामा 2000 घट्यो सुनको मूल्य, कतिमा हुँदैछ आज बजारमा कारोबार? यसमा सम्पूर्ण जानकारी। किन आय अचानक विप्लव काठमाडौँ, के हो त वास्तविक? यसमा पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लाग्यो आजको विषयवस्तुतर्फ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले प्रतिनिधि सभाको बैठकलाई संशोधन गरिरहेको जनाएका हुन्। उनले संसद विशेष समय लिएर संशोधन गर्दै जाने बताएका हुन्। उनले सरकार गठनको भूमिका बारे बताउँदै भनेका छन्, हामी जसरी पनि सरकार बनाउने अवस्थामा थिएनौ, हामी प्रतिपक्षमा बस्न तयार थियौ, काङ्ग्रेसले स्वाप अनुसारको काम गरिरहेको थियो, प्रतिपक्ष मानसिकताका साथ काम गरेका थियौ, तर सरकारको प्रतिपक्ष गरिरहँदा निर्धारित समय सकिन लाग्यो, असामूहिक चर्चा हुन थाल्यो, अस्थिरताबाट जोगाउन एमाले पहल लिनुपर्ने हो आवश्यक आयो, हामीले त्यसपछि सरकार बनाउन पहल सुरु गर्यो भन्दै बताएका हुन्। दर्शकबिन, उनले अहिले सत्ता बाहिर बसेर काङ्ग्रेसले असंसदीय व्यवहार देखाएको आरोप समेत लगाएका छन्। एमाले माओवादी राजस्व सहित 7 दल र स्वतन्त्र सांसदले सहमति गरी प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया अगाडि बढायौ। उनले भनेका छन्, काङ्ग्रेसबाट प्रदर्शनी व्यवहार संविधानका लागि हितकार छैन, काङ्ग्रेसले आफूलाई प्रतिपक्ष भनेर मान्न सकस भएको छ, प्रतिपक्षमा बस्न बाध्यता बनेका छौ पनि बाहिरिएको माछा जस्तै छटपटाएको जस्तो देखिएको छ काङ्ग्रेस भन्दै केपी शर्मा ओलीले संसदमा आक्रोशित पोकेका छन् भने दर्शक बिन उनले सरकार गठनको भूमिका बारे बताउँदै भनेका छन्, हामी जसरी पनि सरकार बनाउने अवस्थामा थिएनौ, हामी प्रतिपक्षमा बस्न तयार थियौ, काङ्ग्रेसले अस्वाभाविक अनुसार काम गरेको थियो, प्रतिपक्ष मानसिकता साथ काम गरेका थियो, तर सरकारको प्रतिपक्ष गरिरहँदा निर्धारित समय सकिन लागेको भन्दै बताएका हुन। दर्शकबिन, यसै गरी अन्य सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले नागरिकको अपेक्षा पूरा गर्न आफू नभई सबैले इमान्दारपूर्वक भएर काम गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकको विशेष समय बोल्दै उपसभापति गुरुङले देश भयानक आर्थिक सङ्कटतर्फ धकेलिएको र उल्लेख गर्दै देशको समृद्धिका लागि गफ नभई काम आवश्यक रहेको बताएका हुन्। नेताहरू गफ मात्र गरिरहेका छन्, काम गर्दैनन्, धेरै वाचा गर्छन् तर त्यसलाई प्रमाणित गर्न गरेर देखाउन सक्दैनन्।
देश उद्योगीमा अग्रसर भइरहेको छ। उनले भनेका छन्, देश बनाउन कर्मशील र इमानदार नेताको आवश्यक रहेको जनाएका छन्। दृष्टिकोण सहितको नेताको अभावले नागरिकले दुःख पाइरहेको पनि जनाएका छन्। पछिल्लो समय आर्थिक सङ्कट बढ्दै जाँदा व्यवसायिक र नागरिक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै उपसभापति गुरुङले आर्थिक सङ्कटका कारण व्यवसायमा कोहोलो मचिरहेको बताएका छन्। तर सरकारमा बस्नेले कुनै चासो नदेखिएको बताएका छन्। घोष पिएच दाउ पिएच होचाउने कुरा मात्रै सुनिन्छ। गफले देश बनाउँदैनन् उनले भनेका छन्। छोटो समयमा मलेसिया दक्षिण कोरिया लगायत देशले ठूलो प्रगति गरिरहेका दृष्टिले पेश गर्दै सांसद गुरुङले गफ गर्ने भन्दा पनि काम गरेर देखाउनु पर्ने बेला आइसकेको बताएका छन्। अहिले देखिएको आर्थिक सङ्कट सबैको साझा समस्या रहेको जनाउँदै उनले अर्थतन्त्रमा परेको सङ्कट समाधान गर्न सरकारले विश्वासको मत दिएको जिकिर समेत गरेका हुन्। राजस्वले चालु खर्च धान्न सकेको छैन, विदेशी मुद्रा सञ्चित घटिरहेको छ, हामीले सरकारलाई खुट्टा टेक्न आग्रह गर्यो। उनले भनेका छन्, आर्थिक सङ्कट टार्न सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्छ भनेर हामीले प्रतिपक्षमा रहेर पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौ भन्दै उनले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनका दलमध्ये माओवादीसँग नरम र एमालेसँग गरम नीति लिइरहेको बताएका छन्। आकस्मिक सत्ता गठबन्धन भत्किएको देखिए पनि काङ्ग्रेसले माओवादीसँग सम्बन्ध सुधार गर्ने र तर एमालेसँग दूरी बढाउने नीति लिएको बताएका छन्। यस्तै नीति अनुरूप राष्ट्रपतिको निर्वाचन अघि माओवादीसँग सम्बन्ध थप प्रकरण बढाउन काङ्ग्रेसले राष्ट्रिय सभाको उपाध्यक्षमा पनि उम्मेदवारी नदिने निर्णय गरेको छ। काङ्ग्रेसले 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको बताएका हुन्। विश्वासको मत दिनुको पछाडि माओवादीले आफूतिर तान्ने र एमालेसँग बिस्तारै दूरी बढाउने नीति काङ्ग्रेसको रहेको बताएका हुन्। अहिलेको सत्ता गठबन्धनमा माओवादीको मुख्यमन्त्री पाएका प्रदेशमा पनि काङ्ग्रेसले विश्वासको मत दिएको बताएका हुन। बागमती र कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई काङ्ग्रेसले विश्वासको मत दिएको बताएका हुन। तर एमाले नेतृत्व गरेका प्रदेश गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारलाई भने काङ्ग्रेसले विश्वासको मत दिएन। जनता समाज पार्टीले मुख्यमन्त्री पाएको मध्येस प्रदेशमा पनि काङ्ग्रेसले विश्वासको मत दिएको जनाएका हुन्। दर्शकबिन, एमाले पाएका सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको उपसभामुखमा भने काङ्ग्रेसले उम्मेद्वार अघि सारेको बताएका हुन्। काङ्ग्रेसले मुख्यमन्त्री गिरी राष्ट्रपतिको निर्वाचन आफ्नो पक्षमा पार्ने गरी एमाले बाहेका दलहरूलाई विश्वासमा लिने नीति लिएको जनाएका हुन्। यस्तै नीति अनुरूप काङ्ग्रेसले सोमबार नै राष्ट्रिय सभाको उपाध्यक्ष पदमा पनि उम्मेदवारी नै दिएन। कमला पन्तलाई उम्मेद्वारमा अघि सार्ने तयारी भए पनि सत्ता गठबन्धनका तर्फबाट माओवादीकी उर्मिला अर्याल उम्मेद्वार हुने भएपछि काङ्ग्रेसले उम्मेद्वार अगाडि नसारेको जनाएका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास दुबरीमा बसेको संसदीय दल कार्य समितिको बैठकले राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेद्वारी नदिने निर्णय गरेको हो। विपक्षी दलहरूसँगको सल्लाह बमोजिम नै उपाध्यक्षमा उम्मेद्वारी नदिएको काङ्ग्रेसले जनाउँदै आएको छ। राष्ट्रिय सभा उपाध्यक्ष पदको निर्वाचनको सन्दर्भमा सङ्घीय संसदमा रहेका विपक्षी दलका नेताहरूसँगको छलफलमा समेत उम्मेद्वारी नदिने सल्लाह भए बमोजिम बैठकले राष्ट्रिय सभा उपाध्यक्षका लागि उम्मेद्वारी नदिने निर्णय गरेको बैठकपछि देउवाका निजी सचिव केशवराज जोशीले जारी विज्ञप्तिमा उल्लेख गरेका हुन्। दर्शकबिन यसै गरी अन्य सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र उपेन्द्र यादव नेतृत्वको जनता समाज पार्टी जसपा नेपाल बीचको मनमुटापको असर केन्द्रदेखि प्रदेशसम्म देखिएको जनाएका हुन्। माओवादीको नेतृत्व रहेको सङ्घीय सरकारमा जसपा मन्त्री परिषद सहभागी छैनन् भने जसपाले नेतृत्व गरेको मधेस प्रदेश सरकारमा पनि माओवादी सहभागी नभएको जनाएका हुन्। यद्यपि दुवै दलले एकअर्कालाई विश्वासको मत भने दिएका छन्। सङ्घमा माओवादी केन्द्रबाट प्रधानमन्त्री बनेका प्रचण्डले जसपाका लागि वन तथा वातावरण मन्त्रालय र जुवा तथा खेलकुद मन्त्रालय छुट्याएर राखेको जनाएका हुन्। त्यसरी नै मध्य प्रदेशमा जसपाबाट मुख्यमन्त्री बनेका सरोज यादवले माओवादी केन्द्रका लागि उद्योग पर्यटन तथा वन मन्त्रालय छुट्याएर राखेको जनाएका हुन्। तर सङ्घमा मन्त्रालयमा चित्त नबुझेको कारण जसपा सरकारमा सहभागी नभए झै मध्य प्रदेशमा पनि माओवादी केन्द्रलाई मन्त्रालय चित्त नबुझेको कारण सरकारमा सहभागी नरहेको बताएका हुन्। दर्शकबिन, सङ्घमा माओवादी नेतृत्वको सरकारले आफूले मन्त्रालय रोज्न नदिएको तथा कमजोर मन्त्रालय दिएको जसपाको भनाइ रहेको छ। यसैको बदला उसले मध्य प्रदेशमा लिएको जनाएका हुन। मध्य प्रदेशमा माओवादीलाई पनि मन्त्रालय रोज्न नदिएर एउटा मात्र मन्त्रालय दिएको बताएका छन्। उद्योग पर्यटन तथा वन मन्त्रालय सँगै एउटा थप मन्त्रालय दिनुपर्ने वा एउटा मात्र मन्त्रालय भए कुनै विकासले मन्त्रालय दिनुपर्ने माओवादीको माग रहेको जनाएका हुन्। तर जसपा भने माओवादीलाई थप मन्त्रालय दिने वा मन्त्रालय हेरफेर गर्ने
नेपाली पक्षमा देखिएको छैन भन्दै बताएका हुन्। मुख्यमन्त्री सरदेश यादव भन्छन् माओवादीको भागमा एउटा मन्त्रालय परेको छ, माओवादी पनि त्यसमा तयार रहेको छ भन्दै जनाएका हुन्। दर्शकबिन, मधेस प्रदेशमा पाँचजना सांसद बराबर एउटा पनि मन्त्री दिने दलहरूको बिचमा सहमति नभएको जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विवाद टुङ्गोमा नलागि रवि लामिछानेलाई कुनै मन्त्रालय दिन नसक्ने बताएका छन्। सरकार छान्ने वा सम्झौता गर्ने विषयमा पार्टीको निर्णायक बैठक बस्नु अघि रवि प्रधानमन्त्री प्रचण्डलाई पुग्न बालुवाटार पुगेको जनाएका थिए। प्रचण्डले यसअघि राजस्वलाई गृह मन्त्रालय दिएमा छानबिन प्रभावित हुन सक्ने बताउँदै अन्य मन्त्रालय दिन सक्ने सङ्केत गरेका थिए। त्यही विषयमा बुझ्न रवि बालुवाटार गएका थिए, तर प्रचण्डले राजस्वलाई गृह मन्त्रालय बाहेक अन्य मन्त्रालय दिन सकिने भए पनि रविलाई भनी अहिले नै कुनै मन्त्रालय दिन नसक्ने बताएको थियो भने बालुवाटार सोले स्रोतले जनाएको हो। प्रधानमन्त्री प्रचण्डले नायकता मुद्दाको पुरा पाठ नआएको र राजधानीको विवाद यथार्थ रहेकाले मन्त्री बनाउन नसक्ने जवाब दिएको स्रोतको दावी रहेको छ। सर्वोच्च अदालतले अघिल्लो शुक्रबार दोहोरो नायकता विवादमा रविको सांसद सहित उपप्रधान तथा गृहमन्त्री खारेज गरिदिएको थियो भने त्यसपछि आइतबार रविले अमेरिकी नायकता त्यागेको जानकारी जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई जानकारी गराई नयाँ नायकता लिएका थिए। त्यस यता उनले आफूले कसैसँग गृह मन्त्रालय पाउनु पर्ने सरकार छान्ने दावी गरिरहेको जनाएका हुन्। तर पर्सनली गृह मन्त्रालय नदिने अडान कायम राखेपछि शनिबार सरकारमा बस्ने वा छान्ने विषयमा छलफल गरेको जनाएका हुन्। छलफलमा अधिकांश अन्य मन्त्रालय लिएर भए पनि सरकार छान्न नहुने धारणा राखेका थिए। निष्कर्षमा नपुगेपछि आज राजस्वको निर्णायक बैठक जारी रहेको जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नेपालमा क्यान्सर सम्बन्धी विभिन्न सचेतना कार्यक्रम आयोजना गरी विश्व क्यान्सर दिवस मनाइएको छ। नेपाल क्यान्सर रिलिफ सोसाइटीले राजधानीमा शनिबार सचेतना र्याली सम्पन्न गरेको थियो। विश्वव्यापी महामारीका कारण रहेको क्यान्सर विरुद्ध लड्न विश्व समुदाय एकजुट हुने उद्देश्यले प्रत्येक वर्ष फेब्रुअरी 4 विश्वभर क्यान्सर दिवस मनाइने गरिन्छ। यो वर्ष हेरसामा हुने आम सामनाको अन्त्य गरौँ भन्ने नाराका साथ विश्व क्यान्सर दिवस मनाइएको थियो। नेपाल क्यान्सर रिलिफ सोसाइटीका अध्यक्ष महेन्द्र महेश श्रेष्ठले विकसित राष्ट्र र मध्यम र कम विकसित राष्ट्रबीच क्यान्सर रोगबाट हुने मृत्युदरको खाडल ठुलो भएको बताएका हुन्। अध्यक्ष श्रेष्ठले यो हेरचाहको अन्तर कम गर्नु आजको चुनौती भएकाले सबै मिलेर हेरचाहमा समानता खोज्नुपर्ने जोड दिएका हुन्। स्वास्थ्य उपचारमा हुने पोजमा कमी, आधुनिक प्राविधिकको अभाव, आय स्रोतमा कमी, शिक्षा तथा प्रचारमा कमी, जीवनशैली तथा अन्य अभाव र आम समर्थकमा कारण मृत्युदर बढिरहेको जनाएका हुन्। श्रेष्ठले विश्वको जुनसुकै कुनमा रहे पनि शिक्षा र आर्थिक अवस्थाको स्तब्ध गरे पनि जस्तो भए पनि क्यान्सर रोगबाट मानिसको आकलन मृत्युबाट बचाउन सबै सामान नदिन र उपचार पाउने सुनिश्चित हुनुपर्ने जनाएका हुन्। कार्यक्रममा नेपाल क्यान्सर सोसाइटीका बोर्ड सदस्य, चिकित्सक, समाजसेवी, स्वास्थ्यकर्मी, विद्यार्थी ओम शान्तिका सदस्यहरूको सहभागी रहेको जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नयाँ बानेश्वर स्थित सङ्घीय संसद सचिवालयको लोहसी हलमा पुगेर सांसद अरियालले उम्मेदवारी दर्ता गराएकी हुन। सत्तारूढ गठबन्धनका तर्फबाट उनको उम्मेदवारी परेको थियो। अरियालको प्रस्तावमा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता नारायण काशी श्रेष्ठ रहेका छन् भने समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल र सांसद खिमलाल देवकोटा रहेका हुन्। संसद सचिवालयले आज अपरान्ह 4 उम्मेदवारी दर्ताको समय तोकेको जनाएका हुन्। माघ 23 बिहान 11:51 बस्ने राष्ट्रिय सभा बैठकमा उपाध्यक्षका लागि चुनाव हुने जनाएका हुन्। अर्याल राष्ट्रिय सभाको उपाध्यक्षमा निविरोध निर्वाचित हुने सम्भावना रहेको छ। सत्तारूढ सबै दलको समर्थक छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिने निर्णय समेत गरेको हो। राष्ट्रिय सभामा एमालेका 16 माओवादीका 15 सांसद रहेका छन्। त्यस्तै काङ्ग्रेसका 10, नेकपा एकीकृत समाजवादीका 8, जनता समाज पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 1-1 सांसद रहेको जनाएका हुन्। 1 स्वतन्त्र र 3 मनोनित सांसद रहेको जनाएका हुन्। रितेक सदस्यका लागि यही माघ 25 निर्वाचन हुन लागेको जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नेपाल टेलिकमले आफ्नो 1900 वार्षिक उत्सवको अवसर पारेर एनिभर्सरी अफर सञ्चालनमा ल्याएको छ। यस अफर अन्तर्गत ग्राहकले मोबाइलको रिचार्जमा मोबाइल डेटा उपलब्ध हुने जनाएका छन्। कम्पनीले 200-500 भन्दा माथिसम्मको रिचार्जमा यो अफर लागू हुने जनाएका छन्। कम्पनीका अनुसार 200-499 रुपियाँसम्मको रिचार्जमा 2 डेटा निःशुल्क उपलब्ध हुने जनाएका छन्। यसरी उपलब्ध भएको डेटा 2 दिनसम्म प्रयोग गर्न सकिने, त्यस्तै 500 माथिल्लो रिचार्जमा 8
डेटा उपलब्ध हुने जनाएका छन्। यसरी उपलब्ध हुने डेटा 4 दिनसम्म प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो डेटा प्रयोगकर्ताले हेरेर 2 GB दरले 4 दिनसम्म पर्याप्त गर्ने बताएका छन्। दर्शकबिन यसै गरी अनुसभाको खतर्फ लागौ। दर्शकबिन नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी लगायतका मुद्दा सर्वोच्च अदालतका न्यायाधीश टङ्क बहादुर मोक्तान र मनोज कुमार शर्माको इजलासमा परेको छ। आइतबार पेशी सूचीको 10 नम्बरमा चौधरी लगायतका मुद्दा राखिएको जनाएका हुन् हालसम्म 4 पटक पेशीमा चढेको चौधरीको मुद्दा 2 पटक हेर्न नमिल्ने न्यायाधीशको बेजमा परेको जनाएका हुन्। एक साता अघि पेशीमा चढे पनि अदालतबाट स्थगित भएको जनाएका थिए। आइतबार पेशी सूचनामा परेको मुद्दा 10 नम्बरमा रहेको जनाएका हुन्। रेशमलाल चौधरी बाहेक अन्य 9 थान मुद्दा पनि लगाउन राखी सुनवाई गर्न लागि जनाएका हुन्। 2077 भदौ 7 गते कोइलालीको टिकापुरमा अखण्डता सुदूरपश्चिम र थारूगढ प्रदेशको माग गर्ने 2 समूह बीच भएको झडप र आन्दोलनका क्रममा एएसपी लक्ष्मण नेउपानी सहित 7 जनाको हत्या भएको जनाएका हुन्। उक्त नरसिंह रेशमलाल चौधरी लक्ष्मण थारू लगायतलाई दोषी मानिएको बताएका हुन्। कोइलाली जिल्ला अदालत र उच्च अदालत दिपयालबाट दोषी ठहर भएका रेशमलाल चौधरी घटनामा आफ्नो संलग्न नरहेको भन्दै सर्वोच्च अदालतमा पुगेको जनाएका हुन्। दर्शकबिन यसैगरी अनुसभाको खतर्फ लागौ। दर्शकबिन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको सुगमदेखि दुर्गम ठाउँसम्म नापाइद भए पनि दूरसञ्चार र प्रविधिको सुविधा पाउनुपर्ने बताएकी हुन्। नेपाल टेलिकमको 19औँ वार्षिक सभाको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालले सरकारको स्वामित्व भएको संस्था भएकाले सरकारको स्वतन्त्र लक्ष्यलाई समेटेर काम गर्नुपर्ने बताएकी हुन्। नेपाल टेलिकमको ग्राहकले तिरेको महसुलबाट सही सदुपयोग गरेर सुलभ र गुणस्तरीय सेवा पाउनुपर्ने बताउँदै आएकी हुन्।